दर्शकवृन्द नमस्ते। मुलुक राष्ट्रपति निर्वाचनको सङ्घारमा छ। हुन त नेपालमा राष्ट्रपतीय प्रणाली सुरु भएको धेरै भएको छैन। आजसम्म हामीले अनुभव गरेको भनेको 2वटा राष्ट्रपति मात्रै हो। पञ्चायत शासन ढलेपछि स्थापित प्रजातान्त्रिक व्यवस्थालाई शिशु प्रजातन्त्र भने जस्तै हामी कहाँ राष्ट्रपति संस्था पनि शैशव कालमै छ। नेपालको संविधान 2072ले राष्ट्रपतिलाई राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको प्रवर्धक र संविधानको संरक्षक एवं पालकको रूपमा प्रस्तुत गरेको छ। 2047 को संविधानले हिजो राजालाई जुन स्थानमा राखेको थियो, आज राष्ट्रपतिलाई पनि संविधानले त्यही स्थानमा राखेको कानुनविदहरू तर्क गर्छन्। त्यति मात्र होइन, संवैधानिक दायरामा रहनुपर्ने राष्ट्रपतिले चालेको कदम विवादास्पद हुँदा गणतान्त्रिक व्यवस्थामाथि नै प्रहार भइरहेको टिप्पणी समेत भइरहेका छन्। के नेपालको राष्ट्रपति संवैधानिक दायराको दृष्टिमा आफ्नो भूमिका निर्वाह गर्न सक्षम नभएकै हो? कतै दलहरूले आफू अनुकूल राष्ट्रपति बनाएर लाभहानिको लेखाजोखा गरिरहेको पो हो कि? राष्ट्रपति निर्वाचनमा विदेशी र स्थायी शक्तिहरूको सक्रियता वा हाम्रो राष्ट्रपतिमा उनीहरूले अनुकूलता खोज्दा पर्न जाने दूरगामी असर र प्रभावहरू के हुन्? राष्ट्रपतिको प्रमुख राजनीतिक सल्लाहकारका रूपमा रहने प्रधानमन्त्री र राष्ट्रपति बीच किन बढ्दैछ दूरी? यसले हामीले खोजेको राजनीतिक स्थायित्वमा कस्तो असर पार्छ? यी र यस्तै प्रश्नको जवाब आज हामी कार्यक्रम फायरसाइडमा खोज्नेछौँ र जवाफ दिनका लागि हाम्रो माझ हुनुहुन्छ संविधानविद डाक्टर बिपिन अधिकारी। डाक्टर बिपिन अधिकारीले समसामयिक राजनीतिक घटनाक्रमसँग जोडिएका संवैधानिक र कानुनी विषयमा आफ्नो विचार र धारणा राख्दै आउनु भएको छ। डाक्टर अधिकारी काठमाडौँ विश्वविद्यालयको कानुन संकायतर्फको संस्थापक डिन समेत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई फायरसाइडमा स्वागत छ। नमस्ते, धन्यवाद। अब हामी तेस्रो राष्ट्रपति चयन गर्न गइरहेका छौँ फागुन 25 गते। यो अहिलेसम्म राष्ट्रपतिहरूले निर्वाह गरेको भूमिकाको समीक्षा कसरी गर्न सकिन्छ? अब सामान्यतया मलाई लाग्छ जुन पृष्ठभूमिमा हामी गणतन्त्रमा प्रवेश गरेका छौँ, जस्तो किसिमको हाम्रो एउटा सामाजिक दृष्टिकोणहरूमा परिवर्तन बाँकी थियो, अपेक्षा थियो, त्यस्तो हेर्दाखेरि राम्रो नै हो। अब राम्रो कति राम्रो भन्ने प्रश्न हुन सक्दछ, तर एउटा संसदीय पद्धतिमा राष्ट्रपतिको भूमिकालाई सामान्यतया दुवै राष्ट्रपतिले आत्मसात गरेर अगाडि बढेकै देखिन्छ। अब हामी 1.5 दशकभन्दा यता आइसक्यौँ होइन राष्ट्रपति प्रणालीमा देश गएको। यो 1.5 दशक कटिसकेपछिको अवस्थामा पनि उहाँहरूले गर्नुभएको भूमिकालाई लिएर अलिक विवाद सिर्जना गर्ने गरिरहेछ। यसलाई कसरी लिने? त्यस्तो भएको कारण के हो भने राष्ट्रपतिको पदको प्रयोग चाहिँ उचित रूपमा हुन सकेको छैन। सामान्यतया हामीले के हेरिरहेको, कसरी बुझ्न खोजेको छ भने कि राष्ट्रपतिसँग पावर छैन, राष्ट्रपति सेरेमोनियल हो, प्रधानमन्त्रीको सम्पूर्ण कार्यकारिणी अधिकार छ र प्रधानमन्त्रीको चाहना अनुसार राष्ट्रपतिले हिँड्नुपर्छ भन्ने एउटा दृष्टिकोण हामी कहाँ व्याप्त छ। तर राष्ट्रपति र प्रधानमन्त्री एउटै टिम हो र प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रपतिको अधिकारहरू विभिन्न किसिमले प्रयोग हुन सक्दछ र त्यसको चाहिँ नैतिक पक्ष, राजनैतिक पक्ष, सामाजिक पक्ष, हाम्रो चाहिँ एउटा धार्मिक पक्षहरू, सम्पूर्ण पक्षहरू छन् जसका सम्बन्धमा हाम्रो देशमा राष्ट्रपतिका अधिकारहरूको पूर्ण रूपमा पालना हुन सकेको छैन। हाम्रो चाहिँ राष्ट्रपति भनिदिनुहोस् न डाक्टर अधिकारी, कि हाम्रो राष्ट्रपति सेरेमोनियल हो कि संवैधानिक हो? सेरेमोनियल त भन्नु हुँदैन। सेरेमोनियल किन भन्नु हुँदैन भने कसैलाई यो त देखाउन मात्र हो, यसको काम केही छैन भन्यो भने त्यो सेरेमोनियलको रूपमा चाहिँ म पनि छु है भन्छन्, साइलेन्ट पार्टनर। त्यो होइन, राष्ट्रपतिको नेपालको संविधान अन्तर्गत दर्जनौँ यस्ता अधिकारहरू छन् जसमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई सहयोग गर्नु भएन भने
प्रधानमन्त्रीले चाहिँ आफूले प्रयोग गर्ने जुन कार्यकारिणी अधिकार छ त्यो प्रयोग गर्नै सक्नुहुन्न, त्यसमा प्रवेश गर्नै सक्नुहुन्न भनेपछि त्यस्तो राष्ट्रपतिलाई हामीले सेरेमोनियल भनेर चाहिँ इरिटेट गर्नु हुँदैन। अब के हो भने त्यो फरक चाहिँ के हुन्छ? सेरेमोनियल राष्ट्रपति भयो भने के हुन्छ, संवैधानिक राष्ट्रपति भयो भने के हुन्छ? हो, दुईटाको फरक। संवैधानिक राष्ट्रपति भन्नुको तात्पर्य के हो भने कि अधिकारहरू जे जति जुन रूपमा छ, जहाँ छ संविधानले दिएको त्यो राष्ट्रपतिले पनि प्रयोग गर्ने हो। तर राष्ट्रपतिका अधिकारहरू सामान्यतया या त कसैको सिफारिसमा प्रयोग हुन्छ स्पष्ट रूपमा, कुनै कानुन अन्तर्गत, कुनै हाम्रो आफ्नो संविधान अन्तर्गत, या त्यो होइन भने देशको मन्त्री परिषदको सिफारिस अनुसार प्रयोग हुन्छ। अब मन्त्री परिषदको नेता भनेको प्रधानमन्त्री हो, मन्त्री परिषदको सिफारिस भनेको प्रधानमन्त्रीले जे आएर राष्ट्रपतिलाई यसो गरिदिनु पर्यो भनेर भन्नुभएको हुन्छ, त्यही नै राष्ट्रपतिले गर्ने हो। त्यसो भनिरहँदा नि डाक्टर साहब, जस्तो अब यहाँ हामी कहाँ चाहिँ संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश नियुक्त गर्ने बाहेक चाहिँ सबै चाहिँ जस्तो काम राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा गर्नुपर्छ, यसमा यहाँले पनि भन्नुभयो। तर हाम्रो अनुभवलाई हेर्ने हो भने चाहिँ के भएको छ भने अहिलेसम्म 2 जना राष्ट्रपति हामीले बेहोर्यौँ, उहाँहरूको हकमा त्यसो हुन सकेन नि। हो, त्यस्तो हुन नसकेको दृष्टान्तहरू हामी कहाँ छ। तर अब धेरैजसो अवस्थामा संवैधानिक राष्ट्रपतिको भूमिकामा दुवै राष्ट्रपतिहरू, अझ म भन्छु अहिलेसम्मका सबै राष्ट्रपतिहरूले राम्रो नै गर्नुभएको छ विभिन्न हिसाबले। तर केही प्रश्नहरू चाहिँ उपस्थित भएका छन्, अनि त्यो भएको कारण के हो भने हामीसँग प्रधानमन्त्री र राष्ट्रपतिको सम्बन्धलाई व्यवस्थापन गर्ने जुन क्याबिनेट सिस्टम छ नि, जसलाई मन्त्री परिषदको प्रणाली भन्दछौँ, त्यो प्रणाली चाहिँ प्रयोगमा आउन सकेको छैन। जस्तो भनौँ, के मान्यता कतिपयले राख्दछन् भने कि राष्ट्रपतिको अधिकार छैन, राष्ट्रपतिलाई किन जाने, राष्ट्रपतिलाई सल्लाहकार किन चाहियो, राष्ट्रपति किन हेलिकप्टरमा चढ्ने, राष्ट्रपति त महारानी। अब यो जनता, नेपाली जनताको प्रोटोकल के हो, उनीहरूको इज्जत के हो, त्यो कसरी थामिन्छ भन्ने बारेमा कसैले सोचेको हुँदैन। त यो क्याबिनेट सिस्टमका मापदण्डहरू छन्। त्यो मापदण्ड हाम्रो जुन 2 किसिमको तपाईँको नियमावलीहरू तपाईँ नेपालमा प्रयोगमा छ। एउटा नेपाल सरकारको कार्य सम्पादन नियमावली भनिन्छ है, त्यो पब्लिकमा त्यति चर्चामा छैन। अर्को नेपाल सरकार कार्य विभाजन नियमावली भन्ने छ। त कार्य विभाजन र कार्य सम्पादन नियमावलीहरूले क्याबिनेट सिस्टम कसरी चल्दछ भन्ने कुरो उल्लेख गर्दछ। त त्यसमा राष्ट्रपतिले त्यस्ता सम्पूर्ण चाहिँ इन्फर्मेसनहरू पाउनु पर्दछ जुन मन्त्री परिषदले चाहिँ आफ्नो काम कारबाहीको सिलसिलामा सम्पन्न गरेको हुन्छ। अब हाम्रै संविधानले हेर्ने हो भने चाहिँ संविधानले पनि 3टा भूमिका त राष्ट्रपतिलाई दिएको छ नि, होइन? उहाँ संविधानको रक्षक, राष्ट्र प्रमुख र राष्ट्रिय एकताको चाहिँ पनि प्रतीक अथवा प्रवर्धक पनि भनेर भनेको छ। अब तर त्यसो भनिरहँदाखेरि यो संवैधानिक व्यवस्था चाहिँ एकातिर छ डाक्टर साहब, तर हाम्रा राष्ट्रपतिहरूले ती दायित्व पुरा गरेनन् कि भन्ने प्रश्न त फेरि उठ्छ नि। फेरि यसो राष्ट्रपतिले ती दायित्वहरू पुरा गर्नका लागि प्रधानमन्त्री राष्ट्रपतिसँग हरेक अवस्थामा उभिनु पर्दछ। किनभने राष्ट्रपतिलाई 2टा शब्दको प्रयोग हुन्छ, हेर्नुहोस्। एउटा राष्ट्रपतिले सल्लाह अनुसार चल्ने, अर्को सम्मति अनुसार चल्ने। सल्लाह भनेको चाहिँ तपाईँ प्रधानमन्त्री हो, तपाईँले जे सल्लाह दिनुहुन्छ त्यसअनुसार म हिँड्दछु। सम्मति भनेको केही कुराहरू तपाईँका कुराहरू छन्, म राष्ट्रपति हुँ र मलाई लाग्दछ यस्तो हुनुपर्ने भनेर, त त्यस्तो गराउनलाई मैले प्रधानमन्त्रीको सम्मति प्राप्त गर्नुपर्छ। त सम्मति चाहिँ प्रधानमन्त्रीले दिने हो, होइन, जसरी सल्लाह दिन्छन्। तर के का लागि भने राष्ट्रपतिले चाहिँ एउटा नियतवश या खोजी खबर गरेको चासो राखेका विषयवस्तुहरूमा। अब हामी कहाँ के छ भने राष्ट्रपतिलाई हेर्नु, बजेट बन्दछ, राष्ट्रपतिसँग सल्लाह गरिएको हुँदैन। त्यत्रा ठुला परिवर्तन हुन्छ, तिमी के हो र अधिकार त मेरो खल्तीमा पो छ भन्ने दम्भ राखिन्छ। त्यस्तो होइन। राष्ट्रपतिका लागि किन अरबौँ रुपियाँ खर्च गरेको छ नेपाल सरकारले? किनभने त्यसको एउटा संवैधानिक औचित्य छ
किनभने हामीले त्यो प्रोटोकल मेन्टेन गर्नुपर्छ। त्यसको चाहिँ मैले अघि नै भने सामाजिक पक्ष पनि छ, राजनैतिक पनि छ, धार्मिक पक्षहरू छ। तपाईँ हेर्नु कतिपय मन्दिरहरूमा राष्ट्रपति गएपछि ढोका खोल्छ। अब त्यो के गर्ने? ती मान्छेहरूलाई अब सकियो, हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ, त्यस हुनाले पहिलेका हरेक कुरा अब चाहिँ सकियो भन्न सक्नुहुन्छ? त्यही जनताले लौरो उठाउँछ। के हो भने ती अधिकारहरूको प्रयोग पनि चाहिँ अब राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। त्यसो भए हाम्रो राष्ट्राध्यक्ष र कार्यकारी प्रमुख बीचको टकराव चाहिँ के न त? एउटा कुरा त राष्ट्रपति र प्रधानमन्त्रीको सहकार्य एउटा सहयात्रीका रूपमा छँदै छैन। अधिकार निश्चित रूपमा कार्यकारिणी अधिकार त्यो त प्रधानमन्त्रीकै हो। अब त्यो अधिकारको प्रयोग कुन रूपमा भइरहेको छ भन्ने बारेमा त्यो टिमवर्क चाहिँ राष्ट्रपतिसँग गरिन्छ। तपाईँ एउटा संसदीय पद्धतिको मान्यता के हो भने राष्ट्रपतिले पर्दा पछाडि प्रधानमन्त्रीलाई सल्लाह दिन पनि पाइन्छ, प्रधानमन्त्रीलाई सचेत गराउन पनि पाइन्छ, प्रधानमन्त्रीसँग चाहिँ लेनदेन गर्न पनि सकिन्छ, आफ्नो कुरो गराउन पनि सकिन्छ, त्यो सम्मति प्राप्त गर्नुपर्ने अवस्थाहरू पनि हुन्छन्। त यी सबै कुरा गर्दाखेरि त्यो पब्लिकको जानकारीमा लगिँदैन। के मानिन्छ भने कि प्रधानमन्त्री र राष्ट्रपति बीचको जुन सम्बन्ध छ त्यो चाहिँ सार्वजनिक खपतका लागि होइन, त्यो राजनैतिक पुँजी वृद्धि गर्नका लागि होइन, त्यो त सिम्पली प्रधानमन्त्रीले भोटको बलमा काम कारबाही गर्दाखेरि राष्ट्रपतिले प्रधानमन्त्रीज्यू विचार गर्नुहोस् है, तपाईँलाई यसरी पनि मान्छेले हेरिरहेका छन् भन्ने त्यो चेक गर्ने सिस्टम त्यो पद्धतिमा हुन्छ। तर त्यसो भनिरहँदाखेरि डाक्टर साहब हामी कहाँ चाहिँ के देखियो भने जस्तो प्रथम राष्ट्रपति रामवरण यादवको पालामा सेनापति प्रकरण आयो। हो, एकदमै। त्यसपछि अहिले विद्यादेवी भण्डारी राष्ट्रपति हुने बेलामा संसद विघटन र नागरिकता विधेयकको बारेमा प्रसङ्ग आएको छ। अब कहाँनिर समस्या भयो? कार्यकारी र राष्ट्रपति बीचमा चाहिँ समस्या त्यो भएको पहिलो राष्ट्रपतिको हकमा चाहिँ प्रथम राष्ट्रपति या द्वितीय राष्ट्रपति भनौँ कुरा गर्न सजिलो हुन्छ। दुबईको चाहिँ के छ भनेदेखि उहाँहरूले कतिपय कुराहरूमा संविधानको प्यारामिटरलाई एक्सिड गरेको देखिन्छ। त राष्ट्रपति भइसकेपछि म मुलुकको राष्ट्रपति हुँ भन्ने दृष्टिकोण हुनु जरुरी छ। अब देशको बारेमा जिम्मा प्रधानमन्त्रीले लिने हो र आफूलाई लागेको कुरा पर्दा पछाडि एउटा प्रिभिलेज्ड कम्युनिकेसनका रूपमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई भन्ने हो, तर त्यो सार्वजनिक रूपमा व्यक्त गर्न पाइँदैन, त्यसका बारेमा प्रेस रिलिज दिनु हुँदैन र राष्ट्रपतिको काम कारबाही हाउभाउ र दृष्टिकोणबाट प्रधानमन्त्रीसँग विश्वासको चाहिँ सङ्कट छ भन्ने देखिनु हुँदैन र त्यो कुरो प्रधानमन्त्रीलाई पनि लागू हुन्छ। अब अनि प्रधानमन्त्रीसँग किन समस्याहरू भएको छ भने कि जस्तै हामीले एउटा कटवाल प्रकरणलाई लिन सक्छौँ। त त्यो एउटा शान्तिको प्रक्रिया चाहिँ सम्पन्न हुनै बाँकी थियो, हुँदै थियो। त्यस बेलामा ठक्क चाहिँ अब त्यो प्रक्रियाप्रति अलिकति प्रतिबद्धता भएको प्रधान सेनापतिलाई प्रधानमन्त्रीले हटाउनु भयो। अब हटाउँदाखेरि के भयो भने त्यो प्रक्रिया पुरा भएको छैन, तर उहाँको हटाउने अधिकार छ। अब यसको इफेक्ट चाहिँ आम जनतामा कसरी जाला त्यसका बारेमा एउटा भयावह परिस्थिति छ। नेपाली सेनाले नै त्यो कुरो स्वीकार गर्छ कि गर्दैन भन्ने छ। त्यस्तो अवस्थामा राष्ट्रपतिलाई भयङ्कर ठुलो आन्तरिक पनि बाह्य पनि प्रेसर पर्यो, उहाँले केही पनि गर्नु भएन, उहाँले त्यसलाई थमौती मात्र गरिदिनु भयो। त त्यो थमौती गर्दा प्रधानमन्त्रीको एउटा धेरै महत्त्वपूर्ण अधिकार कम्प्रोमाइज भयो। तर त्यसले चाहिँ के हो भने शान्ति प्रक्रियालाई अगाडि बढाउनलाई मद्दत गर्यो। त गरे पनि त्यो चाहिँ एउटा संवैधानिक पद्धति अनुसार गरिएको काम थिएन। त्यो प्रकरणमा नि पछि सर्वोच्चले जुन चाहिँ फैसला दियो नि त्यसमा त राष्ट्रपतिले गलत गर्नुभयो भन्ने त नजिर त बस्या हो नि होइन र? होइन, राष्ट्रपतिले गलत नै गरेको हो, किनभने उहाँसँग त्यो अधिकारै थिएन। भने संवैधानिक अधिकार चाहिँ थिएन, तर यहाँले भने जस्तो राजनीतिक र नैतिक रूपमा चाहिँ उहाँहरूले बोलिदिनु भएको। हामी केमा स्पष्ट हुनुपर्छ भने जुनमा संवैधानिक अधिकार छैन त्यहाँ नैतिकता खोजेर अलिकति बल जफ्ती गर्नु हुँदैन। त्यो संविधानले जे भन्दछ त्यसलाई नै गर्ने हो। मैले भने त्यो जुन अधिकारको कुरा गर्दा अलि जुन सफ्ट पावर छ नि, तपाईँ धेरै कतिपय कुराहरू हुन सक्दछ जसमा राष्ट्रपतिसँग पावर केही पनि छैन,
तर राष्ट्रपतिका दृष्टिकोणहरू महत्त्वपूर्ण छन् अनि त्यसलाई प्रधानमन्त्रीले स्वीकार गर्नलाई गाह्रो मान्नु हुँदैन। त्यस्तै कतिपय कुराहरू छन् राष्ट्रपतिले लाग्ला प्रधानमन्त्रीले गलत गरेको हो भनेर, तर अब प्रधानमन्त्रीले होइन म चाहिँ आत्महत्या नै गर्छु भनेर अगाडि बढेपछि राष्ट्रपतिले छेक्न पाइँदैन। त्यसो भए डाक्टर साहब जस्तो अब हाम्रो व्यवस्था र संविधानले चाहिँ जुन परिकल्पना गरेको छ राष्ट्रपतिलाई, उहाँले चाहिँ गल्ती गर्नुहुन्न भन्ने हो होइन, तर जुन तहमा विवाद सिर्जना भयो, जुन तहमा आयो विवाद, अब त्यसले चाहिँ हाम्रो बुझाइमा चाहिँ कमी कमजोरी भएको हो कि आफू अनुकूलताको चाहिँ खोज्ने प्रवृत्तिले गर्दाखेरि समस्या देखेको हो? एउटा त बुझाइमा कमी कमजोरी छ, तर अनुकूलता बढी खोजेको। प्रधानमन्त्रीले जस्तो दोस्रो राष्ट्रपतिको हकमा तपाईँले अहिले भन्नुभयो संसद विघटनको मुद्दा होइन, प्राय जसो राजाको परम्परा के थियो भने राजाले एउटा कुलिङ पिरियड राख्दथे। तपाईँले सिफारिस गरेर ल्याउनुभयो, राजाले तुरुन्तै हस्ताक्षर गर्दैनथे, उनी पनि संवैधानिक राजा नै हो, तर 2 दिन 3 दिन 4 दिन लगाइदिन्थे। त प्रधानमन्त्रीले समय पाउँथे म मेरो प्रस्ताव फिर्ता लैजान्छु है भन्नलाई। अब त्यो समय पनि एकदम नदिएर राष्ट्राध्यक्षबाट चाहिँ त्यस्तो विघटनको सिफारिसलाई स्वीकार गरेको हामीले देख्यौँ। अब त्यो चाहिँ गलत भएको हो। दोस्रो, कतिपय कुरामा प्रधानमन्त्रीले बलजफ्ती गर्छन्, अब राष्ट्राध्यक्षसँग विकल्प हुँदैन, राष्ट्राध्यक्षले गरेको पनि पाइन्छ। अब जस्तो नागरिकताको विधेयकमा हामीले देख्यौँ, नागरिकताको विधेयकमा केही इस्युहरू राष्ट्रपतिबाट आएको थियो, राष्ट्रपतिसँग त्यो अधिकार छ। यो संविधानले प्रष्ट रूपमा भन्छ राष्ट्रपतिले कुनै पनि विधेयकलाई एकपल्टसम्मका लागि सन्देशसहित चाहिँ त्यो जुन हाउसमा ओरिजिन भएको हो, उत्पत्ति भएको हो, त्यो हाउसमा त्यो विधेयक फिर्ता गर्न सक्नुहुन्छ भनेर, र राष्ट्रपतिको सन्देश समेतलाई विचार गरेर हाउसले फेरि भोटिङ गर्न सक्दछ। दोस्रोपल्ट गरिसकेपछि अब राष्ट्रपतिको भूमिका समापन भयो। तर अब के भइदियो भने राष्ट्रपतिले पठाउनु भयो, बडो गृह कार्य गरेर हामीले पढ्यौँ, एकदमै राम्रो कुरा छ, तर अब नेपाल सरकारका तर्फबाट चाहिँ के भनियो भने जस्ताको तस्तै हामी पारित गराइदिन्छौँ। राष्ट्रपतिसँग चाहिँ के हो भने पदका आधारमा, शक्तिका आधारमा घमण्ड गरियो। मैले पनि इन्टरभ्यू दिएको छु, आज झुटो कुरा भनेको होइन कि होइन, त्यसलाई हामी एउटा सभ्य प्रजातान्त्रिक मुलुक हो। जो राष्ट्रपतिले जे पठाएको छ त्यसलाई पहिले त गृहमन्त्रीले त्यो चाहिँ पुनः चाहिँ प्रस्तुत गर्नुहोस् त्यो प्रतिनिधि सभामा, त्यसमा छलफल होस्, अनि एउटा टुङ्गो लागेपछि जे भए पनि डाक्टर साहब जस्तो अब सही अथवा गलत जे भए पनि अब त्यसको चाहिँ भागीदार भने त कार्यकारी नै हुने होला नि होइन? राष्ट्रपतिले यत्रो चिन्ता चासो प्रकट गर्नुपर्ने किन? त्यस्तो होइन, त्यो भागीदार कार्यकारिणी नै हो, तर राजनीतिक रूपमा राष्ट्रपतिको पद राखिएको कारण छ नि त। हो, प्रधानमन्त्रीले चाहिँ जे पनि गर्न सक्नु होला, तर एकपल्ट राष्ट्रपतिको त्यहाँ हस्तक्षेप हुने बित्तिकै प्रधानमन्त्रीले आफूलाई एक्सप्लेन गर्नुपर्छ। उहाँले पनि चाहिँ यो भोटरहरू लाखौँ लाख नेपाली जनता जो संसदीय प्रक्रिया हेरिरहेका छन् उनीहरूलाई आश्वस्त बनाउनुपर्छ। राजनीतिमा उहाँले जनतालाई समातेर शपथ लिएर भन्नुपर्छ कि मैले गलत गरेको छैन भने, अनि त्यसपछि जे गर्नुहुन्छ त्यसको परिणाम भोग्नुहुन्छ। त्यतिका लागि त राष्ट्रपति राखेको हो नि। अब राष्ट्रपति नै नचाहिने हो, हाम्रो प्रधानमन्त्री नै सर्वसर्वा हो भने त्यस्तो पनि गर्न सकिन्छ। हामीले राष्ट्रपतिलाई बिदा गरिदिउँ संविधान संशोधन गरेर, र राष्ट्रपतिको काम सबै प्रधानमन्त्रीलाई दिउँ। गिरिजाबाबुले त्यसै गरी विभिन्न किसिमको काम कारबाही गर्नुभयो जसको हिसाब किताब इतिहासले देला, तर त्यो चाहिँ के भन्छ भनेदेखि त्यो बेला जे गरियो त्यो पनि गलत गरिएको थियो, आज जसरी गरिँदैछ त्यो पनि गलत हो। त डाक्टर यादवले पनि रामवर्ण यादवको कुरा गरेको, उहाँले जब कटुवाल प्रकरणमा भन्नुभयो प्रधानमन्त्रीलाई तपाईँ यसो नगर्नुहोस्, शान्ति प्रक्रिया भङ्ग हुन्छ, हामी जुन शान्ति हाम्रा जसका लागि हामी संविधानलाई समेत विदा गऱ्यौँ, अब त्यो प्रक्रियामा तपाईँको सहयोग चाहियो भन्दाखेरि उहाँले होइन म त प्रधानमन्त्री हो, म गर्न सक्छु, मेरो अधिकार छ, तपाईँको कहाँ अधिकार छ? त्यसो भने चाहिँ यो संविधानमा जे लेखिए भए तापनि कि हाम्रो राष्ट्रपतिमा केही न केही
पावर चाहिँ निहित हुन्छ भन्ने हो? होइन, पावर छ नि त। मैले भने सेरेमोनियल नभन्नुहोस्। के छ भनेदेखि तपाईँलाई अहिले चाहिँ गाडी चढ्नु छ, राष्ट्रपतिले 2 दिन साँचो राखिदिनु हो भने गाडी चढ्न सक्नुहुन्छ? त्यो साँचो राख्ने अधिकार त दिएको छ नि संविधानले, छैन? जस्तो भने तपाईँले आज विधेयक पठाउनुहुन्छ, राष्ट्रपतिले 15 दिनसम्म त्यसलाई ह्याङ गरिदिन सक्नुहुन्छ। अब हाम्रो राष्ट्रपतिले त 15 दिनपछि पनि गरिदिनु भयो, दोस्रो पल्ट पनि। किनभने उहाँलाई कि मेरो कुरालाई अवमूल्यन गरियो। म पनि त देशको राष्ट्रपति हुँ, मैले पनि संविधानको संरक्षणको शपथ खाएको छु, यही निर्वाचन पद्धतिले मलाई पनि निर्वाचन गरेको हो। म कसरी चाहिँ यो होल प्रक्रियामा काठो देखिएँ भनेर त उहाँले भन्न सक्नुहुन्छ। त उहाँको कुरा बुझिएन, तर बुझ्ने मान्छे त त्यो बेला पनि थिए। मलाई लाग्दछ हाम्रो एकदमै सजिलो उपाय छ। हेर्नुहोस्, सजिलो के छ भने मैले सुरुमै भने कि राष्ट्रपति र प्रधानमन्त्री बिचको सम्बन्ध एकदमै नजिकको सम्बन्ध हो। यो एउटै टिम हो, उहाँहरू बिच नियमित सरसल्लाह हुनुपर्दछ, एक अर्काको भावनालाई कदर गर्ने परिपाटी हुनुपर्दछ। जब चाहिँ प्रधानमन्त्रीले होइन म यही बाटो जान्छु भनेर अड्डी लिनुहुन्छ, राष्ट्रपतिले ब्याकआउट गर्नुपर्छ। जबसम्म त्यस्तो अवस्था हुँदैन त राष्ट्रपतिले पनि आफ्नो विवेक प्रयोग गर्ने हो, र त्यो विवेकका कारणले गर्दा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने होइन, प्रधानमन्त्रीलाई काम गर्नलाई सहयोग पुर्याउने हो। तपाईँ त्यसो भन्नुहुन्छ, तर अहिले चाहिँ हाम्रो जुन चाहिँ व्यवस्था हामीले अङ्गीकार गरेका छौँ नि, हाम्रो संवैधानिक जुन व्यवस्था छ, त्यो व्यवस्थाले चाहिँ के भन्छ भने राष्ट्रपतिको प्रमुख सल्लाहकार भनेको प्रधानमन्त्री हो। तर प्रमुख सल्लाहकार र राष्ट्रपति बिच नै टकराव आइरहेको देखिन्छ, होइन? अब यो कसरी हेर्ने? त प्रथम राष्ट्रपतिले एक दिन कुरा गर्दा गर्दै भन्नुभएको थियो मसँग यसरी नै व्यक्तिगत भेटघाटमा कि अब के भने एउटा प्रक्रिया सुरु भयो, म पनि नयाँ छु, प्रधानमन्त्री पनि नयाँ छन्, तर प्रधानमन्त्रीले के गर्दैछन् भन्ने बारेमा त्यसको नियमित एउटा ब्रिफिङ त मैले पाउनुपर्छ। म राष्ट्राध्यक्ष के का लागि हो? राजकाजको बारेमा जब मलाई थाहा छैन भने या त मैले छोडेर हिँड्नु पर्यो, या मैले ती कामहरू गर्नु पर्यो जुन चाहिँ एउटा राष्ट्राध्यक्षले गर्नुपर्दछ। अनि मैले त्यो बेला पनि भनेको थिएँ यस्तो हो, अब यो समय हुँदै अब सुरुमा चाहिँ राष्ट्रपतिज्यूले चिया खान बोलाउनु पर्यो हप्ता है, अथवा यस्तो हुन सक्छ कि पछि गएर भन्नु पर्यो चाहिँ राजतन्त्र हुने बेलामा प्रधानमन्त्री बेला दरबार गरेर चाहिँ त्यो ढोकभेट गर्ने खालको, दर्शन भेट गर्ने खालको त्यस्तो खालको त्यस्तो होइन, भन्नु खोज्नु भइहाल्यो। त्यस्तो होइन, ढोकभेट होइन। राजा हुन्जेलसम्म नेपालमा प्रधानमन्त्री र राजाको हरेक हप्ता नियमित भेटघाट हुन्थ्यो, जसमा चाहिँ प्रधानमन्त्रीले देशको वस्तुगत परिस्थिति र मन्त्री परिषदमा के हुँदैछ, कस्तो हुँदैछ, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा कति प्रगति भयो, गृह नीति कस्तो छ, कहाँ समस्या छन् र के करेन्ट इस्युजहरू के हो भन्ने बारेमा चाहिँ आफ्नो राय जानकारी दिने प्रचलन थियो। त्यो राजाले माग गर्, त्यो बेलायतमा पनि हुन्छ। तपाईँको बेलायती पद्धति नै हो त्यो। हामीले त के हो भने अलिअलि सिकेर संविधानमा लेख्यौँ, पछि संविधानबाट पनि त्यो हटाइयो। अहिले चाहिँ त्यो के छ भने हाम्रो क्याबिनेट रुल्सहरूमा छ। त के मान्यता राखिँदैछ भने क्याबिनेट रुल्समा राखेको हुनाले मान्यता के राखियो भने राजा के अरे यो राष्ट्राध्यक्ष भनेको सेरेमोनियल हो भनेर। अब सेरेमोनियल हो भनेर कतिपय ठाउँमा ठिकै छ, सेरेमोनियलै बनाउनु होला, तर सेरेमोनियल हो भनेर अवमूल्यन गर्न सक्नुहुन्न। अब अघि यहाँले बेलायतको बारे उदाहरण दिनुभएको थियो होइन डाक्टर साहब, कि बेलायतमा जुन व्यवस्था छ हामीले पनि त्यस्तै खालको कपी गर्न खोजेका थियौँ, त्यहाँ चाहिँ समस्या भएन, तर हामी कहाँ चाहिँ किन समस्या भयो? खास हो, त्यसको कारण छ। कारण के छ भने कि हामीहरूमा त्यो टिम स्पिरिट जुन छ, त्यो टिम स्पिरिट नै भएन। निर्वाचित भएर आए अनि कतिपय अवस्थामा एउटै पार्टीको देखियो, कतिपय अवस्थामा देखिएन। अनि यो के हो भने आफ्नो चाहिँ एउटा पदीय जुन हैसियत छ त्यसलाई बुझेर अनि एकअर्कालाई सहयोग गर्ने परिपाटी नभएको हो, र राष्ट्रपतिको पदलाई पोलिटिकल माइलेजका रूपमा पनि प्रयोग गर्न पनि खोजियो। अनि हाम्रो राष्ट्रपति तिम्रो राष्ट्रपति होइन, राष्ट्रपति एकपल्ट राष्ट्रपति भएपछि त्यो देशको राष्ट्रपति हो। अब राजनीतिभन्दा माथि उठ्न सक्नुपर्छ। अनि त्यो उठ्न नसकेका परिस्थितिहरू पनि देखिए। अनि त्यसले गर्दाखेरि झन् एउटा खाडल पनि बिस्तारै बढ्दै गयो। अब त्यस हुनाले त हामी भन्दैछौँ
कि राजनैतिक रूपमा तपाईँ मैले भनेको सुन्नुभएको पनि होला कि पोलिटिकल्ली आफ्नो आइडेन्टिटी एकदमै हार्स बनाइसकेका मान्छेहरू अब प्रधानमन्त्री भइसकेको छ कतिपल्ट फेरि राष्ट्रपति हुने एउटा पार्टिसन मान्छे राष्ट्रपति हुने नै होइन विभाजित मानसिकता जसलाई थाहा छ कि यसलाई उफ्रिन दियो भने देब्रेतिर फाला हान्छ कि दाहिनेतिर त्यसलाई राष्ट्रपति बनाउनु हुँदैन तपाईँ राजनैतिक रूपमा विश्वासिलो मान्छे नै खोज्नुहोस् तर राजनीतिक रूपमा यति काठ पसेको मान्छे नखोज्नुहोस् काठ पसेको मुला जस्तो जो भाँच्न खोज्दा भाँचिँदैन तपाईँको के हुन्छ भने अलिकति फ्लेक्जिबिलिटी जुन चाहिन्छ पदका लागि त्यो त्यसमा छैन त त्यस्तो अवस्थाहरूका कारणले गर्दा समस्या भएको जस्तै अहिले चाहिँ हामी कहाँ जस्तो भारतीय मोडलकोमा जानुपर्छ कि भन्ने पनि कुरा आइरहेछ त्यो बुझ्नेले भनेदेखि त कुरा गर्न सकिन्छ यो भारतीय मोडेल भन्नेले त भारतीय कति बुझेको छ भारतमा त्यही नबुझेर जवाहरलाल नेहरू जस्तो धेरै होनहार प्रधानमन्त्री र डाक्टर राजेन्द्र प्रसाद जस्ता चाहिँ फिलोसफर प्रेसिडेन्टका बीच कत्रो वर्ष भनाभन भयो कि किनभने संविधानले के लेख्यो भने कि कार्यकारिणी शक्ति राष्ट्रपति सहितको चाहिँ मन्त्री परिषदमा रहनेछ भनेर अब राष्ट्रपति जहिले पनि बखेडा झिक्नुहुन्थ्यो कि ल कार्यकारिणी शक्ति मेरो पनि भनेको छ त यहाँ भनेर नेहरूजीले भन्नुहुन्थ्यो होइन होइन त्यो त बेलायती परम्परालाई ब्याकग्राउन्डमा राखेर अनि त्यो पढ्नुहोस् त्यो भनेको के हो भने कि द किङ क्यान डु नो रङ अर्थात् तपाईले जब राजनीतिमा भाग लिनुहुन्छ कार्यकारिणी शक्तिको प्रयोग गर्नुहुन्छ जिम्मेवारी लिनुपर्छ संसदप्रतिको जवाबदेहिता चाहिँ निर्वाह गर्नुपर्छ त्यो अवस्थामा तपाईलाई संविधानले राखेको छैन तपाई भनेको एउटा यस्तो किसिमको राष्ट्रपति हो जसले आफ्ना कुरा प्रधानमन्त्रीलाई भन्न पाइयो जिम्मेवारी प्रधानमन्त्रीले बोक्छन् तर यो विवादमा त उहाँले खेल्नु भएको भूमिका राजेन्द्र प्रसादले खेल्नु भएको भूमिका त प्रशंसनीय नै थियो नि हैन हो पछि गएर उहाँले कन्सिड गर्नुभयो नेहरूजीले पनि बुझ्नुभयो कि यो सत्ता भनेको म मात्र होइन भनेर तर त्यो गिभ एन्ड टेक हो त्यसैले त मैले भन्दैछु कुरो के हो भने कि संसदप्रति जहिले पनि सरकार नै चाहिँ जवाफदेहिता बोक्नुपर्ने अवस्थामा छ त्यस हुनाले राष्ट्रपतिले त्यस्तो काम कारबाही गर्नु हुँदैन जसका लागि उहाँले संसदमा चाहिँ उभिनु परोस् त त्यस हुनाले यदि केही काम कारबाही गर्नु नै छ भने त्यो उहाँले प्रधानमन्त्री मार्फत गराउने हो प्रधानमन्त्री मार्फत गराउने भनेको प्रधानमन्त्रीलाई विश्वासमा लिएर हो उहाँले विवश गर्न सक्नुहुन्न विश्वासमा लिने भनेको सफ्ट पावरको कुरा हो अब यहीँनिर नि मैले नेपालको सन्दर्भमा जोड्न चाहन्छु डाक्टर साहब कि अब जस्तो राष्ट्रपतिको चाहिँ भूमिका बढ्दै जाने हैन अनि त्यसपछि हामी जुन प्रधानमन्त्री पद्धति अंगीकार गरेका छौं नि त्यसले गर्दा कतै यो मुलुकको शासन प्रणालीमै जोखिम पुर्याउने अथवा समस्या उत्पन्न हुने त होइन हेर्नुस् यदि हामी संसदीय पद्धतिलाई कायम राख्ने हो भने संविधानवादका केही आदर्शहरूलाई बुझ्नु पर्दछ यदि होइन यो पावर भनेको प्रधानमन्त्रीको मात्र हो भनेर भन्नुभयो भने यो देश चल्दैन यहाँ संसदीय पद्धति छ हेर्नुस् यो हाम्रो स्पिकरले सभामुख भनेको कुनै किसिमको चाहिँ राष्ट्रपति जति पनि कार्यकारिणी अधिकार नभएको चाहिँ पद हो कि होइन सिम्पली अ प्रिजाइडिङ अफिसर त्यो प्रिजाइडिङ अफिसरले पनि नेपालमा हल्लाइदिनु भयो किन हल्लाइदिनु भयो भने उहाँलाई थाहा भयो कि आखिर उहाँले प्रस्तुत गर नभनिकन प्रधानमन्त्रीले पनि चाहिँ पालो नपाउने रहेछन् हाउसमा भनेपछि एमसीसी पनि मेरो खल्तीबाट एप्रुभ भयो भने मैले चाहिँ प्रस्तुत हुन दिन्छु कुनै पनि प्रस्ताव कुनै पनि प्रश्नोत्तर कुनै पनि संकल्प कुनै पनि काम कारबाही जो संसदमा हुन्छ पहिले मलाई रिजाऊ भनेर भन्न लाग्नुभयो अग्नि सापकोटा एउटा एक्जाम्पल भएर जानुभयो र ब्याड एक्जाम्पल तपाईँ महराले पनि त्यही नै गर्नुभयो महरा चाहिँ सायद उहाँ अलिकति आफ्नो बुद्धि पनि प्रयोग गर्नुहुन्थ्यो होला सापकोटाले गर्न सक्नु भएन त्यो पद प्रभावित भयो त्यही कारणले गर्दा आज यत्रो रडाको भयो सभामुखको निर्वाचन गर्न अथवा यसो भनौँ हाम्रा संस्थाहरू चाहिँ निर्माण भए तर ती संस्थाहरू चाहिँ प्रपरली संस्थागत भएनन् भनेर प्रपरली संस्थागत भएनन् र जुन पदले दिने संस्कृति छ त्यसलाई चाहिँ त्यो पदीय हैसियतमा प्रयोग गरिएन अब त्यहाँ त स्पिकरले सोझो कुरो के थियो भने स्पिकर भनेको फेसिलिटेटर मात्र हो प्रिजाइडिङ अफिसर मात्र हो अब उसले प्रधानमन्त्रीले जस्तै प्रधानमन्त्री चाहिँ आफ्नो सांसदहरूसँग
म प्रश्नोत्तरमा उभिन चाहन्छु भनेर भन्नुहुन्छ, स्पिकरले भन्छन् मैले दिए त उभिनु होला। दिने नदिने अधिकार त उहाँको थिएन। अब उहाँलाई महाभियोग लगाउने हो। महाभियोग लाउन 2/3 छैन। किन 2/3 कहिले पनि हुँदैन नेपालमा, किनभने हामीसँग जुन समानुपातिक पद्धति छ त्यसले 2/3 बन्न दिँदैन। हामी आइडियोलोजी बेस्ड इलेक्टोरल आउटकम आउनलाई हामी कहाँ धेरै ठुलो चुनौतीहरू अब छन्। त त्यस हुनाले जसरी सभामुखको पद चाहिँ जबरजस्ती प्रयोग गरेका कारणले गर्दा एउटा कार्यकारिणी पदमा चाहिँ पुग्यो, रूपान्तरण भएर, त्यसै गरी राष्ट्रपतिको पद पनि जबरजस्तीकरण गर्यो भने कार्यकारिणी पदमा पुग्न सक्दछ। अब यही महिनाको अन्त्यमा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल चाहिँ सकिँदैछ होइन। अब उहाँको कार्यकालमा सबैभन्दा बढी विवाद भनेको यो संसद विघटन र नागरिकता सम्बन्धी कुरा थियो। अब त्यो विवाद सिर्जना भइसकेपछि अब उहाँको कार्यकाललाई कसरी लिने, समीक्षा कसरी गर्ने भन्ने बारेमा मैले तपाईँबाट जान्न चाहेँ भने कसरी उहाँको कार्यकाल कस्तो रह्यो? कतिपय देशमा के देखिन्छ भने तपाईँको यो नयाँ पद्धतिलाई स्वीकार गर्न एकदमै गाह्रो हुन्छ होइन। हामीले चाहिँ फ्रान्सको राज्य क्रान्तिको कुरा गर्छौँ। तपाईँको त्यो राज्य क्रान्तिले ल्याएको संविधान त तपाईँको 2 वर्षमा के भनेदेखि क्रान्तिवीरहरूले रछानमा फालिदिए। त्यस्ता कति आए कति गए। अहिलेको संविधान तपाईँको 16औं 17औं संविधान हो, जो बल्ल गएर जुन चाहिँ एउटा विश्वयुद्ध विजेताले ल्याएको संविधान, जो अन्ततः एउटा प्रजातान्त्रिक संविधानका रूपमा काम गरिरहेको छ। मूल कुरा के हो भने त्यो निष्ठाको कुरा हो, र त्यो निष्ठा धेरै क्रान्तिको कुरा र शक्तिको कुरा गर्नुभयो भने प्रजातन्त्रको कुरो मिनिमाइज भएर जान्छ। जतिसुकै तपाईँको पावर होस् भन्नुपर्छ तपाईँले कि म नेगोसिएटिङ टेबलमा छु, म कुरा गर्छु, म तपाईँको कुरा बुझ्ने प्रयास गर्छु, म मात्र होइन अरू पनि छन्, हामी एउटा दृष्टिकोण बनाऊ भन्नुपर्छ। त्यो कल्चर भएन भने डेमोक्रेसी अब हामी कहाँ त्यही देख्यौँ नि डाक्टर साहब। किनभने संसद 2 पटक विघटन भयो, सर्वोच्चले पनि त्यो गलत भनेर भनिदियो, तर राष्ट्रपतिले सदर गरिदिएपछि त त्यहाँनिर चाहिँ मैले गल्ती गरेको रहेछु भनेर उहाँले भन्न सक्नु ठाउँ थिएन। नागरिकताको केसमा राष्ट्रपति ह्याड भेरी स्ट्रङ कज। म राष्ट्रपतिलाई क्लिन चिट दिन्छु। अब दोस्रो कुरो हाउस डिजोल्युसनको कुराहरूमा उहाँले अलिकति टाइम लिनु पर्थ्यो। कतिपय अध्यादेशहरूमा त्यस्तो भएको छ, विद्युतीय रफ्तारमा स्वीकृति दिनुभयो, त्यसमा पनि मैले टिप्पणी गरेको छु। तर सामान्य रूपमा राष्ट्रपतिले असहयोग गरेका अवस्थाहरू एकदमै कम हुन् होइन। धेरै जसोमा राम्रो कुरो त हामीले थाहा नै पाउँदैनौँ। कतिपय राम्रा कुराहरू जस्तो आखिर त जे जति भएको छ राष्ट्रपतिले निकास दिएरै भएको हो नि त। अनि संसदले सडकबाट कुनै विधेयक पारित गर्न सक्दैन, राष्ट्रपतिले नै छाप हानेको हो होइन। त्यस्तै हामीले देख्दछौँ कि प्रधानमन्त्री नियुक्त गर्ने बेलामा कुनै राष्ट्रपतिले यो त भन्नुभएको छैन होइन, तिमीलाई चाहिँ म गर्दैनौँ, ल जतिसुकै इलेक्सन गरेर ल्याउ न। अब त्यस्तो हामी कहाँ अवस्था छैन। मैले जुन सङ्कट देखेको छु त्यसको तुलनामा हाम्रा राष्ट्रपतिहरू, दुवै राष्ट्रपतिहरू असल नै हो। अब यहाँले अघि म यो नागरिकता विधेयकमा चाहिँ क्लिन चिट दिन्छु राष्ट्रपतिलाई भनेर भन्नुभयो होइन, तर संसदले 2 पटक पठाएको विधेयकलाई रोकेर उहाँले होइन, त्यो पहिलोको कुरा गरेको मैले। दोस्रोमा त उहाँले जसरी पारित भएर आयो उहाँले त्यसलाई क्लियरेन्स गर्नु पर्थ्यो, किनभने संविधानको भावना त्यही नै हो। अब उहाँले पहिलोपल्ट मेसेज दिएर आम नेपालीलाई प्रशिक्षित गरिसक्नु भएको थियो होइन। त यो के हो भने सत्तामा हुन्, सत्ता बाहिर हुन्, पोलिटिकल पार्टीहरू पनि दीक्षित भइसकेका थिए, उनीहरूको एजेन्डाहरू सेपिङ भइसकेको थियो। अब राष्ट्रपतिले ब्याकआउट गर्नु पर्थ्यो, उहाँले गर्नु भएन। त पहिलो केस त उहाँको धेरै स्ट्रङ केस थियो। अनि अब दोस्रोमा चाहिँ उहाँले भन्नु अब ठिकै छ, यदि त्यही नै हो भने मेरो पनि सुनवाई हुँदैन भने यो देशमा कसको सुनवाई हुन्छ त? म पनि त एउटा डिफल्ट त म पनि गरिदेऊ न भन्नुभयो, गर्नुभयो। अब त्यो हुनु हुँदैन, त्यो दुर्भाग्य हो, भयो। तर त्यसले पनि एउटा बाटो के खोल्यो भने अब उपरान्त पनि राष्ट्रपति जोसुकैलाई बनाउनुहोस्, राष्ट्रपतिले आफूलाई सेन्टर अफ पावरका रूपमा हेरिदिनु भयो भने यो डेमोक्रेसी चल्दैन। र जहिले पनि हामीले भन्नुपर्छ प्रधानमन्त्रीलाई, तपाईँले राष्ट्रपतिसँग आर्म्स लेन्थमा बस्नुहोस्।
राष्ट्रपतिलाई मित्रवत एउटा व्यवहार गर्नुहोस् र राष्ट्रपतिका चाहिँ इच्छा आकाङ्क्षाहरू केही छन् भने राजनीतिमा के अरे पब्लिक पोलिसीमा त्यसलाई तपाईँले निकास दिनुहोस्। तर आफ्ना बिचका जुन असहमतिहरू छन् एउटा सीमाबद्ध गर्नुहोस्, सार्वजनिक रूपमा चाहिँ आउने कसरतमा कोही पनि नजानुहोस् भनेर। यदि अब त्यो गर्न सकिएन भने मैले भने सभामुखका कारणले यो डेमोक्रेसी नचल्ने, राष्ट्रपतिका कारणले नचल्ने अनि कुनै दिन आउनेछ, तपाईँले हेर्दै जानु होला। त्यसो भने हामी कस्तो खालको डेमोक्रेसीले हामीले लिएर आएको छौँ भने हेर्नुहोस्, अब यो के छ भने हाम्रो स्ट्यान्डर्ड क्षुद्रता हो भने कुनै डेमोक्रेसी पनि चल्दैन। तपाईँ यही भनौँ न, हामी कहाँ जति चलिरहेको छ त्यसले के देखिन्छ भने चल्न सक्ने पर्याप्त आधारहरू छन् हामी कहाँ, र हामी कहाँ चल्नुपर्ने कारणहरू पनि छन्। हाम्रो देश एकदमै चाहिँ विविधता उन्मुख छ, हाम्रो समावेशीकरणको खाँचो छ, हामीलाई मल्टिपल लिडरसिपहरू चाहिएको छ, अनि यो रूपान्तरणका चाहिँ वाहकहरू हरेक कुनामा चाहिएको छ। संसदीय व्यवस्थाले मात्र त्यो दिन सक्छ। त्यस हुनाले हाम्रो बाध्यता छ कि यो व्यवस्थालाई हामी चाहिँ सफल बनाऊ। तर यदि गरिएन भने के हुन्छ भनेदेखि फेरि अनि यो भागभण्डा हुँदा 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 अनि राष्ट्रपति र सभामुख बिच पनि भागभण्डा सुरु हुन्छ, अनि द्याट इज द एन्ड अफ डेमोक्रेसी। त्यसपछि तपाईँको यो संसदीय व्यवस्था चल्न सक्दैन। अब के भने हामी राष्ट्रपतीय प्रणालीमा जाउँ, अध्यक्षात्मक भनेर भन्नुपर्ने दिन आउँछ। तर अध्यक्षात्मक प्रणालीमै जानुभयो भने पनि यो कुनै पनि पद्धति शक्तिले चल्दैन, जवाफदेहिताबाट चल्दछ। र त्यो जवाफदेहिता हामी कहाँ पाइलामा निर्वाह नहुने संस्कृति चाहिँ स्थापित भएर त्यो चाहिँ खतरा हो। त्यो हाम्रो खतरा चाहिँ त्यहाँनिर छ। अब यो राष्ट्रपति पदको गरिमा भनेको चाहिँ यो संवैधानिक दायराले मात्रै निर्धारण गर्न सक्दैन भन्ने मतमा चाहिँ तपाईँको धारणा के हो खास? अब यस्तो छ, कस्तो हुन्छ भने त्यो संविधानमा जुन हामीले पद्धति छ नि, त्यो पद्धति सबै कुरो संविधानमा लेखिएको छैन। किन? त्यसको कारण भनिदिन्छु म तपाईँलाई। कारण के हो भने कि बेलायतमा संविधान छैन, संसदीय व्यवस्था छ, अनि हामीले त्यसलाई चाहिँ कनीकुथी गरेर संविधानमा लेख्न लेख्यौँ, प्रयास गऱ्यौँ। त लेखेको कुरालाई चाहिँ तमसुक जस्तो व्याख्या गर्न लाग्यौँ, तर जुन त्यसको सांस्कृतिक पक्ष थियो त्यो उतैपट्टि छोड्यौँ, होइन? एउटा साधारण शब्दहरू तपाईँलाई म भन्छु, हाम्रो देशमा चाहिँ म त्यो बेला बाहिरतिर थिएँ, नेपालमा थिइनँ, यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर मन्त्री परिषदको कार्यालय भनेर यत्रो चाहिँ वर्षौँदेखि लेखिआएको ठाउँमा त्यो मन्त्री परिषदको अगाडि प्रधानमन्त्री पनि थपेछन्। अनि मैले आउने बित्तिकै एकजना मुख्य सचिवलाई सोधेँ कि यो मन्त्री परिषदको कार्यालय भनेको त प्रधानमन्त्रीकै कार्यालय हो, अनि मन्त्री परिषदको नेता भनेको प्रधानमन्त्री हो, मन्त्री परिषद भनेकै पनि प्रधानमन्त्री हो, तपाईँले किन मन्त्री परिषद कार्यालय भनेर उल्लेख गर्नुभयो? भन्दा होइन, प्रधानमन्त्रीको चाहिँ होइन, यो त मन्त्रीहरूको कार्यालय मेरो चाहिँ भएन भन्ने कुरा उठ्यो, थपिदिँदा के बिग्रियो र भन्नेपट्टि गयो भनेर। त हामी कहाँ के छ भने शब्दको प्रयोग हुन्छ, अवधारणा बेलायततिरै छुट्दछ, अनि त्यो छुटेका अवधारणाहरूलाई हामीले आफ्नो चाहिँ प्रचलनमा ल्याउनु पर्यो। त्यो प्रचलनमा आउन नसकेका कारणले गर्दा अनि समस्या भएको। तपाईँको धेरै ठुला चाहिँ तपाईँको बेलायती प्रधानमन्त्रीहरूले राजासँग धेरै स्ट्रगल गरेका छन्, त्यहाँ धेरै स्ट्रगल गरेका छन्। जस्तो विश्वयुद्धको बेलामा हेर्नुहोस्, चर्चिल प्रधानमन्त्री थिए, दोस्रो विश्वयुद्धको कुरा गरेको, र उनको चाहिँ के थियो भने उनले यो रूपमा आफ्नो शक्तिको प्रयोग गरे कि जहिले पनि राजालाई त्यसका बारेमा प्रश्न चिन्ह चाहिँ उपस्थित हुन्थ्यो कि यसले यो मेरो राज्य चाहिँ समाप्तै पार्छ कि क्या हो भनेर। तर सार्वजनिक विवादमा कहिले पनि आएन। उनी ब्रिफिङ गर्थे, उनी भन्थे होइन हामीले यति गर्नुपर्छ। तर हामी कहाँ सबै कुरा सतहमै सार्वजनिक रूपमै आयो होइन। अनि यहीँनिर चाहिँ यो संविधानको दृष्टिले एउटा कुरा होला होइन डाक्टर साहब, तर हामी कहाँ चाहिँ जुन उच्च नैतिक बलमा रहनुपर्ने पद हो नि राष्ट्राध्यक्षको पद भनेको, अब त्यो चाहिँ किन हुन सकेन भने
अब हामी कहाँ आम नागरिकले त्यो संस्थाप्रति हेर्ने दृष्टिकोणै अहिले परिवर्तन भएर आइसक्यो। त्यो उच्च नैतिकता चाहिँ किन प्रदर्शन गर्न नसकेको भन्ने प्रश्न त उठ्छ नि फेरि। अब त्यो प्रश्न हाम्रो राष्ट्रपतिहरूका हकमा मात्र होइन कि हाम्रा पोलिटिसियनहरू समग्र तपाईँको हामी जसले हामीलाई प्रतिनिधित्व गरिरहेका छन् उनीहरूलाई हेर्नुभयो भने त्यो कुरो आउँदछ। हामी जुन पोखरीमा राजनीति गर्दैछौँ त्यसको पानी अधिकांश रूपमा दूषित छ। अब त्यो प्रदूषण सबैतिरबाट व्यक्त हुन्छ। तर मलाई लाग्दछ राष्ट्राध्यक्षले प्रधानमन्त्रीसँगको सहकार्यमा पनि इनिसिएटिभ लिनुपर्छ र त्यो नैतिकता जो चाहिँ राष्ट्राध्यक्षका लागि एकदमै महत्त्वपूर्ण हुन्छ त्यो प्रदर्शन गर्नुपर्छ। र त्यसको सबैभन्दा पहिलो नियम भनेको के हो भने सरकारको कमेन्ट पब्लिकली नगर्ने, कहीँ पनि नगर्ने, त्यो आफ्नो भेटघाटमा पनि नगर्ने, नियमित रूपमा अन्य रूपमा पनि नगर्ने। र सरकार जहिले पनि पब्लिकलाई लाग्नु पर्दछ कि हामीले राष्ट्रपतिको अनुहारमा प्रधानमन्त्रीको छवि देखेको छ भनेर। विश्वासको त्यो लेभल बेलायतमा छ र त्यही कारणले गर्दाखेरि उनीहरूको राजतन्त्र पनि विवादित छैन, न त राजा र प्रधानमन्त्री बिचको सम्बन्ध विवादित छ। तर यो ब्रिफिङका जुन सिस्टमहरू छन् कहिले पनि अवमूल्यन गरिँदैनन्। र अनि जति चाहिँ एउटा तपाईँको बकिङमले चाहिँ राखेका कुराहरू हुन्छन् त्यो क्याबिनेटका मेम्बरलाई थाहा पनि हुँदैन प्रधानमन्त्रीले त्यसलाई कसरी हल गर्दछन् भनेर। त त्यो संस्कार हामीले त्यति सफिस्टिकेसन अलिकति अतिशयोक्ति होला हाम्रो देशमा, किनभने हामी सबै एभरेज स्ट्यान्डर्डका मान्छेहरू छौँ। तर के गर्न सकिन्छ भने कि हामी धान्न सक्ने जति धान्न सकिन्छ। र अहिले पनि धान्न सक्यो त अब कस्तो भयो भने अब हामीले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक मानेका छौँ। हाम्रो जस्तो मुलुक जहाँ बहुभाषिक, बहुधार्मिक, सांस्कृतिक बहुलता र विविधता छ त्यसमा चाहिँ हाम्रो राष्ट्रपति के साँच्चीकै राष्ट्रिय एकताको प्रतीक हुन सकेका छन् त? हो, अब त्यो प्रश्नको जवाब चाहिँ हामीले नोमिनेट गर्ने मान्छेमा खोज्नु पर्यो कि कसलाई हामी प्रतीक बनाउँदैछौँ भनेर। अब एउटा म चाहिँ पुरा तपाईँको झगडियाका रूपमा मेरो एउटा इमेज छ, मलाई राष्ट्रपति बनाइदिनु भयो भने पनि मेरो इमेज जाँदैन होइन। त्यो कति त्यो टाँसिन्छ एउटा स्टिग्माका रूपमा। त त्यस्तो अवस्थाहरू आउँछन्। त्यसैले भनेको जस्तै हाम्रै छिमेकीहरूले अहिले हेर्नुहोस् साइन्टिस्टहरूलाई राष्ट्रपतिमा लगे होइन, समाजसेवीहरूलाई लगे। अब के भनेदेखि कस्तोसम्म देखियो भने त्यो एउटा इन्क्लुजन जातिगत रूपमा गर्नका लागि पनि लगे, उनीहरूले मुस्लिमहरूलाई लगेको छ। राष्ट्रिय एकता भनेर मात्र हुँदैन, प्रवर्धन गर्नुपर्छ। हामी कति चाहिँ करायौँ छिच्यायौँ कि क्यान्डिडेट दिँदाखेरि तपाईँ यो देशले चाहिँ समावेशीकरण मागिरहेको छ। हामीले टुप्पाको समावेशीकरण झनै महत्त्वपूर्ण छ, किनभने आम मान्छेलाई अनि आड र भरोसा हुन्छ कि हाम्रो देश परिवर्तन हुँदैछ। सबै कुरा कसले बुझ्छ? हामी कहाँ त अब जुन चाहिँ क्षेत्र, जुन जातको, जुन धर्मको, जुन लिङ्गको प्रतिनिधित्व हुन्छ उहाँले त्यतैतिर मात्रै ढल्किने मात्रै काम गरिदिएपछि त तपाईँले भने जस्तो कुरा त हुँदै हुँदैन हो। अनि के हो भने म चाहिँ अपवादमा राखौँ अनि अरूलाई समावेशीकरण गरौँला भन्यो भने कहिले पनि समावेशीकरण हुँदैन। त हामी त्यो स्थिति र भोटरले जहिले पनि विचार गर्नुपर्दछ त्यस्तो कुरो कि यत्रा चाहिँ अरबौँ रुपियाँ खर्च गरेर जुन निर्वाचन भयो, आम निर्वाचनको कुरा गरेको मैले, भोट हाल्दाखेरि अब हाम्रो जनता प्रशिक्षित छैन। उसले चाहिँ पार्टीसँग नाता लागेको हुन्छ होइन, मामा काका दिदी बहिनी भने जस्तो। अनि त्यसै हुनाले उसलाई भोट हाल्दछ। उसले यसको प्रस्ताव हेरेर यसलाई बुझेर हामीले चाहिँ रिवार्ड दिने कि नदिने भन्ने कुरोको बारेमा निर्णय गर्नुपर्छ भन्ने भोटर छैन। तर यदि भोटर प्रशिक्षित हुँदो हो भने हामी कति अगाडि पुगिसक्ने थियौँ प्रजातान्त्रिक पद्धतिको हिसाबले। त्यो त हामी हुन सकेको छैन। अब त्यसै हुनाले भनेको कि निर्वाचन आयोगले निर्वाचन गराएपछि जनता प्रशिक्षणको डोको बोक्नु पर्यो। अब के भनेदेखि 4 वर्ष खाली बस्ने होइन, डेमोक्रेसी एजुकेसन दिने आम मान्छेलाई यो संविधान के का लागि हो, किन यस्ता पद्धतिहरू यो संविधानले आत्मसात गरेको छ। अहिलेसम्म हाम्रो त्यो के छ भने संविधानलाई कार्यान्वयन गर्ने भनेर न हामी कहाँ कुनै आयोग छ, न चाहिँ यसको मूल्याङ्कन गर्ने कुनै संस्थाहरू छन्। अनि सबैलाई चाहिँ कसरी राजनीतिमा जोइन गर्ने, भागभन्डा गर्ने।
हाम्रो होल जब कमिटमेन्ट त्यतापट्टि मात्र छ भने अनि हामी एकजना दुईजनालाई बागी देखाएर विद्रोही देखाएर या ऊप्रति चाहिँ औँला फर्काएर हामी यत्रो ठुलो रूपान्तरणको जुन चुनौती छ त्यसलाई चाहिँ हल गर्न सक्छौँ त? सक्दैनौँ। त्यसो भए नि डाक्टर साहब, अब अहिले राष्ट्रपति निर्वाचनमा प्रमुख दलहरूले जसलाई उम्मेदवार बनाएका छन्, अब उनीहरूको पृष्ठभूमि, उनीहरूको आगत विगत सबै हेर्ने हो भने पनि अब हामी चाहिँ तपाईँले भने जस्तो संवैधानिक राष्ट्रपतिको अभ्यासतिर अग्रसर हुँदैछौँ कि उनीहरूलाई कार्यकारी अधिकार पनि दिन पाइन्छ कि भनेर कहीँ कतै त्यो च्याखे थाप्ने अथवा छड्के दाउ हान्ने खालको अभ्यासमा जाँदैछौँ हामी? अब जुन रूपमा प्रचार प्रसार भयो र एउटा राष्ट्रपतिका लागि जुन एउटा राष्ट्रिय स्तर निर्धारण गरेर पार्टीहरूले छलफल गर्नु पर्थ्यो त्यो रूपमा भएन। धेरै कटाक्ष भयो। हेर्नुहोस्, तपाईँ 1 महिनाभित्रमा 100वटा अनुहार चाहिँ देखिए, चाहिँ मान्छेले प्रस्ताव गरे, पार्टीहरूमा छलफलमा आयो, फुत्त आयो, फुत्त बिलायो, हुँदै अहिले चाहिँ स्थिर बिन्दुमा पुगेको छ। त के छ भने राष्ट्रपतिमा मेरो मान्छे हुनुपर्छ भन्ने कुरालाई यो स्तरसम्म बल गरिँदैछ। त्यसबाट के बुझिन्छ भने राष्ट्रपतिको हातमा जुन संवैधानिक पावर छन्, प्रधानमन्त्री या अन्य पक्षको सल्लाहबाट चल्ने, त्यो सल्लाहबाट चल्ने पावरको पनि चाहिँ दुरुपयोग हुन सक्ने अवस्था छ। होइन भने किन त्यत्रो मरिहत्ते? जस्तै नेपालको राजाले संवैधानिक राजाका रूपमा यत्रो वर्ष अधिकार प्रयोग गरे, यो हदसम्म किन विवादमा कहिले पनि आएन भन्दाखेरि तपाईँ हामीले जवाफ दिन्छौँ कि राजाले कि आफूलाई पार्टिसन पोलिटिक्सबाट अलग राखे। कतिपय अवस्थामा आफूले हात झोस्नुपर्ने बेला आएपछि सर्वोच्चमा चाहिँ राय लिन पठाएको छन्। होइन, तपाईँ यसो भन्दै खोज्दै हुनुहुन्छ कि हाम्रो चाहिँ अब अहिले जुन राष्ट्रपति निर्वाचन हुँदैछ त्यो राष्ट्रपति निर्वाचन एउटा मात्रै पाटो हो, तर भोलि म प्रधानमन्त्री भएपछि मैले कसको अनुकूलतामा लिने अथवा मैले राष्ट्रपतिलाई कसरी विश्वासमा लिने भन्दाखेरि पनि मैले कसरी प्रभावित पार्ने भन्ने मनसायले अहिले यो जम्मै खेल भइरहेछ। कसरी मैले आफ्नो मतलब एउटा टिम प्लेयर चाहिँ टिम प्लेयर तर राजनैतिक रूपमा प्रतिबद्ध टिम प्लेयर खोजिरहेको परिस्थिति छ। हामीले यो खोजिरहेछौँ राष्ट्रपतिले सामान्य रूपमा शासनमा हस्तक्षेप गर्दैनन्, उनको त्यो काम होइन, उनी संवैधानिक हुन्, प्रधानमन्त्रीको सल्लाह र सम्मतिबाट चल्ने हो भन्ने जुन सामान्य आदर्श बोक्ने राष्ट्रपति भन्दा हामी धेरै ठुलो भयावह राष्ट्रपतिका लागि प्रतिस्पर्धा गर्दैछौँ। र त्यस्तो राष्ट्रपति जसले परेको बेलामा मैले भनेको कुरो त्यो पदबाट गरोस्, यद्यपि त्यो कुरोसँग उसको चाहिँ धारणा फरक रहन्। त टिमवर्क, यो टिमवर्कको स्पिरिट भन्दा पनि के भनेदेखि हाम्रो कुरोलाई कार्यान्वयन गर्ने भनेपछि प्रजातन्त्र कसरी बाँकी रहला, त्यो पनि एउटा चेक पोइन्ट हो। अघि यहाँले बडा गम्भीर विषय उठाउनु भएको थियो कि यो कि पोलिटिकल छेस्को पसिसकेको भनेर भन्नुभएको थियो। होइन, अब काठै भइसक्यो भनौँ न, पोलिटिकल काठै पसेका व्यक्तिहरू अहिले जुन राष्ट्रपति उम्मेदवार बनेका छन् दुवैजना, अब उहाँहरूबाट हामीले परिकल्पना गरे जस्तो तपाईँले भन्दै आउनु भएको जस्तो संविधानमा उल्लेखित खालको चाहिँ अब राष्ट्रपतीय भूमिका निर्वाह हुन्छ भनेर विश्वास गर्ने आधार छ कि छैन? अब उहाँहरूको कर्मले देखाउला। तर एउटा कुरा के भने उहाँहरू दुवैजना त्यो काठ पसेको भनेर भन्न मिल्ने मान्छे चाहिँ होइन। सामान्यतया दुवै आदर्श मान्छेहरू हुनुहुन्छ। अब तर राजनीतिमा दुईटैको चाहिँ एउटा लेभलको लगानी छ। उहाँहरू आफ्नो पार्टीसँग पनि सम्बन्धित हुनुहुन्छ र तपाईँको के पहिलेको चलन एउटा पुरानो पद्धति के थियो भने जो मान्छे स्पिकर भइसक्छ उसले फेरि चाहिँ एक्टिभ पोलिटिक्स गर्दैन थियो। अब हामी कहाँ त्यो परम्परा त रहेन, त त्यो धेरैले छोडेर हिँडे, त्यो परम्परालाई सम्झिन पनि चाहेनन्। होइन, तर अहिले उहाँहरू दुवैजना चाहिँ हुन्छ नि, तपाईँले पूर्व स्पिकर त हुनुहुन्छ, पूर्व स्पिकर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो संसदीय अभ्यासलाई उहाँले परिपालना गराउने ठाउँमा पुगिसकेका भएको कारणले गर्दाखेरि उहाँहरूबाट अलिक बढी अपेक्षा गर्न त स्वाभाविक हो। दुवैले चाहिँ एउटा संवैधानिक राष्ट्रपतिको जुन एउटा संवैधानिक परिकल्पना छ त्यसको प्रारूप एउटा सिर्जना गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो र चाहिँ के भनेदेखि आफ्ना कुराहरू जे जति छन्
त्यो प्रधानमन्त्रीसँग टिमअप गर्ने हो र प्रधानमन्त्री मार्फत गराउने हो। तर सार्वजनिक रूपमा डिफरेन्सेसहरू देखाउने राष्ट्रपति हामीले खोजेको होइन, चाहिँदैन। त्यसले संसदीय पद्धतिलाई चल्न दिँदैन। तपाईँ यसो भन्न खोज्दै हुनुहुन्छ कि राजनीतिमा धेरै भिजेको व्यक्तिभन्दा राजनीतिबाट अलि अलग थलग भएको अथवा अलि पर रहेको व्यक्ति राष्ट्रपति भयो भने यो समस्या अलि हुँदैन? त्यो कम हुन्थ्यो नि। जस्तो कतिपय मान्छेले विभिन्न एउटा गैर राजनैतिक क्षेत्रका अझ हाम्रो बोर्डर पारीबाट पनि सल्लाहहरू आए, सिफारिसहरू आए। अब के हुन्छ भनेदेखि यदि राजनीतिमा धेरै पार्टिसन पोलिटिक्स नगरेको मान्छे छ भने अनि उसका लागि प्रतिष्ठाको विषय हुँदैन, उसले त्यसलाई मेरिटका आधारमा डिल गर्न सक्दछ। तर जब प्रतिष्ठाको विषय हुन्छ, अब तपाईँ कुनै माओवादी मान्छेलाई राष्ट्रपति बनाउनु भयो भने उसले त यो जनयुद्ध गलत थियो भनेर भन्छ त? त्यो त धेरै सुसाइडल होला नि त। किनभने राजनीति गरेर आएको मान्छेले त्यो भन्दैन। मैले भनिदिन्छु, किनभने मेरो त्यो प्रतिबद्धता छैन। मेरो प्रतिबद्धता डेमोक्रेसीपट्टि छ। त त्यो चाहिँ काठ पसेको भनेर त्यो सेन्समा भनेको हो। त सामान्यतया राजनीति नै नबुझेको मान्छे जसले चाहिँ पब्लिक डिस्कोर्समा उभिन सक्दैन, त्यसलाई पनि लानु हुँदैन। तर लगेको मान्छे निश्चित रूपमा आम जनताले फिल गरोस्, हो राम्रो असल चरित्रको हामीले पत्याउने एउटा राष्ट्रपति आउनुभएको छ र त्यो राष्ट्रपतिले हाम्रो अहिलेको जुन टिप्पणीहरू छन् त्यसलाई निश्चित रूपमा निकास दिनुहुनेछ। तर एउटा संशय चाहिँ कहाँनिर छ भने नि डाक्टर साहब, कि यो हाम्रो मुलुकको राष्ट्रपति चुनिने निर्वाचनलाई लिएर वारिपारि चाहिँ स्थायी शक्ति विधि शक्तिहरूको जुन अलिकति चासो र चिन्ता देख्यो नि, त्यसले हाम्रो राष्ट्रपति संस्था बलियो बनाउँछ कि कमजोर? त्यसले कमजोर बनाउँछ। एउटा त के हो भने छिमेकीमा हामी सानो देश छौँ अनि हामी एउटा रणनीतिक ठाउँमा पनि छौँ। त्यस हुनाले हाम्रा कम्तीमा दुईटा छिमेकीहरूले चासो राख्दछन्। तर अब चासो राख्ने नाउँमा यदि उनीहरूको चासो यो हाम्रा मान्छे त्यो ठाउँमा पुगेदेखि हामीलाई चाहिएको बेलामा साँचो गुमाउन सजिलो हुन्छ भन्ने दृष्टिकोणले उनीहरू आयो भने या उनीहरूले प्रस्ताव गरे भने अनि त्यसलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्नुपर्छ। र यस्ता कुराहरू के हो भने तपाईँ खप्नुभयो भने यसको भारी बढ्दै जान्छ। तपाईँलाई कसैले भन्यो भने तुरुन्तै पब्लिकमा, मिडियामा, नेपाल जस्तो मिडिया रिच कुन कन्ट्री होला संसारमा, एक ठाउँमा चाहिँ चट्ट हामीलाई त यस्तो पो भन्यो त फलानुले भनिदिनु भयो भने भोलिपल्टदेखि उसले पनि अर्को भाषा खोज्छ, अर्को मान्छे खोज्छ, अर्को तौर तरिका खोज्छ र प्रत्यक्ष रूपमा इन्भल्भ हुने या चाहिँ इन्फ्लुएन्स गर्ने चाहिँ परिपाटीमा ऊ जाँदैन। तर हामीलाई त्यो धेरै ठुलो जोखिम हो। हाम्रो राष्ट्राध्यक्षले मलाई त लाग्दछ सामान्यतया यी विदेशीहरूलाई प्रोटोकलका कुराहरूमा बाहेक चाहिँ भेट्नु हुँदैन र यस्तो किसिमको आश्वासन दिनु हुँदैन कि मसँग केही अलिकति भए पनि पावर छ भनेर। भन्नुपर्छ कि तपाईँको कुरा सुने, प्रधानमन्त्री शुक्रबार चाहिँ मलाई ब्रिफिङ गर्न आउँदाखेरि उहाँलाई म भनिदिउँला, तर प्रधानमन्त्रीलाई गएर भेट्नुहोस्, तपाईँको कुरो उहाँले निकास दिन सक्नुहुन्छ। यसरी हेर्दा नि अब हाम्रा राष्ट्रपति जो चुनिन्छन् अब पछि उहाँलाई एउटा समस्या त हुने हो नि होइन? यो उहाँलाई अब आन्तरिक सन्तुलनको बारेमा बढी चासो दिने हो कि बाह्य सन्तुलनको बारेमा चाहिँ बढी चासो दिने भन्ने त अब उहाँलाई अप्ठ्यारो पर्ने अवस्था त देखियो नि। त्यसै भए अब यस्तो छ, हामी राष्ट्रपति चाहिने एउटा कारण चाहिँ विभिन्न अन्तर्राष्ट्रिय जगतका चाहिँ तपाईँको डिप्लोमेट राजदूतहरूदेखि लिएर जुन स्पेसल इन्भोयहरू, भिजिटरहरू, उनीहरू सबैकोसँग एउटा प्रोटोकल बमोजिम चाहिँ वार्ता गर्ने, उपस्थित हुने, चिया खान दिने, उनीहरूको कुरा सुन्ने, गिफ्ट लिने, यो पनि एउटा चाहिँ राष्ट्रपतिको भूमिका हो। अब त्यो भूमिकामा सामान्यतया नेपाल सरकारको जे नीति हो त्यसअनुसार राष्ट्रपतिले आफ्ना कुराहरू राख्ने हो। तर हामी कहाँ जुन चाहिँ साँचो घुमाउने चलन चल्यो त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीले टेरेनन्, माथिबाट घुमाइदिउ न त भन्ने त्यो शक्तिहरू देखा पर्न सक्छन्। अथवा यस्तो हुन सक्दैन कि म जुन अवस्थाबाट निर्वाचित भए पनि म राष्ट्रपति भइसकेपछि उनीहरूले घुमाउनु खोजे जस्तो साँचो म बन्दिनँ भनेर भन्न सक्दैनन् हाम्रो राष्ट्रपतिहरूले? सकिन्छ नि, सकिन्छ। सबभन्दा त्यो त नसकिने कुरो होइन। एउटा कुरो त व्यक्तिगत रूपमा तपाईँको चरित्र र जुन नैतिकता छ
त्यो डेमोन्स्ट्रेट गर्ने बित्तिकै मान्छेले आँटै गर्दैनन्। त त्यो भन्न सकिन्छ के अरे रुड हुनु पर्दैन। खालि के भनेदेखि यस्ता कुराहरू तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ। अब म प्रधानमन्त्रीलाई उहाँ भेट गर्न आउँदा भनौँला, तर तपाईँले यो कुरा आफैले भन्नुपर्छ भनेर बडो निष्ठापूर्वक आफूलाई यदि अलग्याउने हो भने राष्ट्रपतिले आफ्नो पद पनि आफ्नो गरिमा पनि अलग त्यो चाहिँ राख्न सकिन्छ। अब अन्त्यमा निर्वाचित अब हुँदै गरेको राष्ट्रपति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? मलाई लाग्दछ अब आउने राष्ट्रपतिहरू दुईजना हुनुहुन्छ, उहाँहरू दुवैजना राम्रो मान्छे हो। अब यदि हामीले चाहिँ भूमिकाको हिसाबले हेऱ्यो भने दुइटैको भूमिका त्यत्रो कठोर रूपमा आलोचना गर्नुपर्ने खालको छैन हैन। अनि यी दुवै आफ्नो पार्टीमा बडो इज्जतको दाबी गर्नुहुन्छ, तर दुवै चाहिँ सङ्गठनकर्ता होइन। त्यस हुनाले उहाँहरू अलग्गिन सक्नुहुन्छ यदि चाहनुभयो भने आफ्नो माओ पार्टीबाट, र जसले जित्ला त उहाँहरूको चरित्रले अनि हाम्रो व्यवस्थाको चाहिँ कमी कमजोरीहरू जुन देखिएका छन् त्यसलाई समाधान गर्न मद्दत गर्छ। त्यस हुनाले त्यो निष्ठाको चाहिँ जुन अभिव्यक्ति उहाँहरूबाट हुन सकोस् भन्ने त्यो चाहना चाहिँ मेरो पनि छ। लेट्स सी हाउ इट गोज। हस्, धन्यवाद डाक्टर साहब, हाम्रो समय दिनुभएकोमा। धन्यवाद।